आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ घोडाघोडी मिडिया अनलाइन। यदि तपाईले यो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनु होला है त। हस्त धन्यवाद। बलिउड 3 खान एउटै फिल्ममा काम गर्ने चर्चाले बेला बखत भारतीय मिडियामा खुबै तात्ने गर्छ। तर अहिलेसम्म सलमान खान, शाहरुख खान र आमिर खान एउटै फिल्ममा देखिएका छैनन् भने नेपालमा पनि प्रतिस्पर्धी नायक एउटै फिल्ममा खेल्ने चर्चाले बेला बखत नेपाली सिनेमा विरुद्ध गजबले तान्ने गर्छ। गएको वर्ष खबर आएको थियो कि एकअर्का प्रतिद्वन्दी मानिने नायक आर्यन सिग्देल र जीवन लुइटेल एउटै फिल्ममा देखिँदैछन् भन्ने, तर अहिलेसम्म यो सम्भव भएको छैन। नेपाली फिल्मको इतिहास पल्टाउने हो भने आफ्ना कालखण्डमा प्रतिद्वन्दी नायक मानिने एकअर्कासँग केही फिल्मसँग काम गरेका नायक पनि नेपालमा छन्। नेपाली फिल्ममा प्रतिस्पर्धी हिरो मानिने नायक भुवन केसी र शिव श्रेष्ठ, राको, सपना लगायतका केही फिल्ममा काम गरेका छन् भने अर्का प्रतिस्पर्धी नायक राजेश हमाल, धीरन चाक्यले सिमाना, भैस्मृतिका जस्ता फिल्ममा आफ्नो आम्ने सामने भएका थिए। नायक निखिल प्रेती र विराज भट्टले पनि ज्वाला, अग्निज्वाला, जय शिवशंकर फिल्ममा सँगसँगै काम गरेका थियो भने त्यसै गरी एक फिल्म अर्को रहेको थियो खलनायक मुभीमा पनि सँगसँगै रहेका थिए। केही वर्ष अगाडिसम्म आर्यन सिग्देल र जीवन लुइटेल एउटै फिल्ममा खेल्ने सक्ने सम्भावना छ वा छैन भन्ने प्रश्न बहस भइरहेको थियो र अहिले त्यस्तै कुरा त्यस्तै चर्चा चलिरहेको छ। यो अवस्थाका ठुलो पर्दामा सर्वाधिक खोजी गर्ने दुई नायक अनमोल केसी र प्रदीप खड्कालाई अहिले नेपाली फिल्म प्रतिस्पर्धी नायकको रूपमा हेरिरहेको छ। होस्टेल, जेरी ड्रिम्स, गाजल फिल्मबाट अनमोल आफ्नो लोभलाग्दो क्रेज बनाइसकेका छन् भने प्रदीपको पनि कमता छैनन्। प्रेम गीतले नै प्रदीपलाई अनमोलसँग टक्कर गर्ने नायक बनाएको हो। एकपटक कल्पना गर्नुहोस् त, यी दुई नायिका एउटै फिल्ममा भए के हुन्थ्यो होला? के दर्शकले अनमोल र प्रदीपलाई एउटै फिल्ममा हेर्न पाउलान्? के यी दुईलाई एकअर्कासँग फिल्म खेल्न तयार होलान्? अहिले यी दुवै स्टारका फ्यानको मनमा यही प्रश्न जन्मिरहेको छ। यो प्रश्न अनमोल र प्रदीपलाई सोधे के जवाब देलान्? सायद यसको उत्तर त तपाईँ आफैलाई पनि अनुमान गर्न सक्नुहुन्छ। उनीहरू यही एउटा जवाब फर्काउँथे, राम्रो फिल्मबाट अफर आए सँगै काम गर्न गाह्रो छैन, भक्का पनि कहानी हुन्छ र राम्रो फिल्म आए जतिसुकै ठुलो स्टार किन नहोस् उसले मिलेर काम गरिहाल्छ नि, यो हामीहरूको पनि मनमा लागिरहेको हुन्छ। यदि अनमोलले अहिले एक फिल्मबाट 20 लाख पारिश्रमिक लिन थालिसकेका छन् भने प्रदीप पनि यसैको वरिपरि रहेको चर्चा छ। निर्माताले यी दुईलाई लिएर यो फिल्म बनाउँदा पारिश्रमिकका लागि मात्र झन्डै आधा करोडभन्दा बढी बजेट छुटाउनु पर्ने, फिल्म निर्माणका लागि कम्तीमा पनि 5 करोड माथि बजेट हुनुपर्ने देखिन्छ। प्रदीप र अनमोल एउटै फिल्ममा खेल्ने राजी भए नेपाली निर्माताले 5 करोड बजेट आँखा चिम्लिएर खन्याउन तयार हुन्छन्, तर प्रश्न त्यही कुरामा गएर रोकिन्छ, प्रदीप र अनमोल एउटै फिल्ममा खेल्न राजी त छन् या छैनन्? सायद उनीहरूका फ्यानहरू पनि यही प्रार्थना गर्दैछन् होलान्, अनमोल र प्रदीप एउटै फिल्ममा देखिउन्। अब यो त भोलिका दिनमा नै थाहा हुनेछ। अनमोल र प्रदीपले एकसाथ स्क्रिन सेयर गर्छन् वा गर्दैनन्, तर दर्शकहरूले भने यी दुई सुपरस्टारले एउटै फिल्ममा हेर्न चाहेका छन्। अनमोल झन्डै 1.5 वर्षपछि पर्दामा फर्केका फिल्म क्रिक कार्तिक 3 गते रिलिज हुँदैछ भने वर्ष 2072 रिलिज भएको फिल्म प्रेम गीतपछि प्रदीप साउन 13 गते रिलिज हुन लागेको प्रेम गीत 2 मा देखिँदैछन्। हस् त, आजको लागि के कस्तो लाग्यो?